केमिकल इक्विलिब्रियमको हामी केमा छौं आज ली च्याटलियर्स प्रिन्सिपलमा छौं यसको बारेमा हामी डिस्कसन गरौँ यसमा ली च्याटलियर्स प्रिन्सिपल सुनिन्छ है मेरो आवाज देखिन्छ हैन स्क्रिन शेयर देखाइछ कि छैन छ ओके ल ली च्याटलियर्स प्रिन्सिपल यो ली च्याटलियर प्रिन्सिपल केमिकल इक्विलिब्रियमको सबभन्दा फ्रिक्वेन्ट क्वेशन केबाट सोध्छ त भन्दा ली च्याटलियर्स प्रिन्सिपलबाटै सोध्छ धेरैचोटि सोध्ने क्वेशन यही हो ली च्याटलियर प्रिन्सिपलबाट सोध्छ यो ली च्याटलियर प्रिन्सिपल इज एप्लिकेबल फर रिभर्सिबल रिएक्सन एट इक्विलिब्रियम ली च्याटलियर प्रिन्सिपल इज एप्लिकेबल कुन केसमा एप्लाई हुन्छ भन्दा इरिभर्सिबल रिएक्सनको केसमा ली च्याटलियर प्रिन्सिपल एप्लाई गर्न पाइँदैन रिभर्सिबल रिएक्सनको केसमा एप्लाई गर्ने इरिभर्सिबल रिएक्सनको केसमा एप्लाई गर्न पाइएन रिभर्सिबल रिएक्सनको केसमा एप्लाई गर्ने हो सो ली च्याटलियर्स प्रिन्सिपल इज एप्लिकेबल फर रिभर्सिबल रिएक्सन एप्लिकेबल फर रिभर्सिबल रिएक्सन त रिभर्सिबल रिएक्सन मात्रै भएर पुगेन त्यो चाहिँ कुन कन्डिसनमा आएर बसेको हुनु पर्यो त इक्विलिब्रियम कन्डिसनमा आएर बसेको हुनु पर्यो ओन्ली एट इक्विलिब्रियम कन्डिसन रिभर्सिबल रिएक्सन मात्रै भएर भएन त्यो रिभर्सिबल रिएक्सन कुन कन्डिसनमा आएर बसेको हुनु पर्यो त इक्विलिब्रियम कन्डिसनमा आएर बसेको हुनु पर्यो अनि इक्विलिब्रियम चाहिँ कुन इक्विलिब्रियम भन्यो भने जुन इक्विलिब्रियम भए पनि हुन्छ इक्विलिब्रियम भन्यो भने जुन इक्विलिब्रियम भए पनि हुन्छ फिजिकल इक्विलिब्रियम भए पनि हुन्छ फिजिकल इक्विलिब्रियम भए पनि हुन्छ केमिकल इक्विलिब्रियम भए पनि हुन्छ केमिकल इक्विलिब्रियम भए पनि हुन्छ यो इक्विलिब्रियम चाहिँ आयोनिक इक्विलिब्रियम भए पनि हुन्छ आयोनिक इक्विलिब्रियम भए पनि हुन्छ जुन इक्विलिब्रियम भए पनि के फरक पर्नेवाला छैन ली च्याटलियर प्रिन्सिपल इज एप्लिकेबल फर रिभर्सिबल रिएक्सन ओन्ली एट इक्विलिब्रियम कन्डिसन इक्विलिब्रियम जुन कन्डिसनमा भए पनि हुन्छ फिजिकल केमिकल र आयोनिक अब सिस्टम पहिला इक्विलिब्रियम कन्डिसनमा छ अब मैले एक्सटर्नली त्यसमा स्ट्रेस अप्लाई गरे एक्सटर्नली त्यसको सर्टेन प्यारामिटर चेन्ज गर्न खोजे भने त्यो चेन्ज हुन चाहदैन पहिला जस्तो कन्डिसनमा छ त्यही कन्डिसनमा नै रहिराख्नको लागि इक्विलिब्रियम आइदर फरवर्ड डाइरेक्सनतिर शिफ्ट हुन्छ अथवा ब्याकवर्ड डाइरेक्सनतिर शिफ्ट हुन्छ यसको मेन थीम भनेको के हो त भन्दा ली च्याटलियर प्रिन्सिपलको मेन थीम भनेको के हो त भन्दा इक्विलिब्रियम इज शिफ्टेड इन द डाइरेक्सन equilibrium is shifted in the direction कुन डाइरेक्सनमा जान्छ भन्दा to nullify to minimize to nullify भनेको cancel out भनेको to nullify the applied stress भन्नाले change in concentration हुन सक्छ change in pressure हुन सक्छ change in temperature हुन सक्छ change in pressure हुन सक्छ यो हामीले एक्सटर्नली चेन्ज गर्दाखेरि त्यो चेन्जलाई नलिफाई गर्नको लागि त्यो चेन्जलाई क्यान्सल आउट गर्नको लागि हामीले सप्लाइड चेन्जलाई जिरो बनाउनको लागि इक्विलिब्रियम आइदर फरवर्ड डाइरेक्सनतिर शिफ्ट हुन्छ अथवा ब्याकवर्ड डाइरेक्सनतिर शिफ्ट हुन्छ भन्ने नै ली च्याटलियर्स प्रिन्सिपलको मेन थीम हो सो इक्विलिब्रियम इज शिफ्टेड इन द डाइरेक्सन टु नलिफाई द एप्लाइड स्ट्रेस मीन्स चेन्ज इन concentration टेम्परेचर अर प्रेसर अब यसको हामी सबभन्दा पहिला कन्सन्ट्रेसन चेन्ज गर्यो भने हामीले एक्सटर्नली कन्सन्ट्रेसन चेन्ज गर्यो भने इक्विलिब्रियम कुन डाइरेक्सनतिर शिफ्ट हुन्छ होला टेम्परेचर चेन्ज गर्यो भने इक्विलिब्रियम कुन डाइरेक्सनतिर शिफ्ट हुन्छ होला भन्ने बारेमा हामी कुरा गरौँ यसको फर्स्टमा हामी जाउँ इफेक्ट अफ चेन्ज इन कन्सन्ट्रेसन effect of change in concentration effect of change in concentration
इफेक्ट अफ चेन्ज इन कन्सन्ट्रेसनमा मैले एउटा रियाक्सन लिएँ, सपोज एउटा रियाक्सन लिएँ मैले A plus B on reaction it gives C plus D छ। A plus B ले रियाक्सन गरेर त्यसले के फर्मेसन गर्यो भन्दा C plus D फर्मेसन गर्यो। यो रियाक्सनको लागि इक्विलिब्रियम कन्स्टेन्ट Kc को एक्सप्रेसन के लेख्न पाइन्छ भन्दा concentration of D into concentration of C into D divided by concentration of A into concentration of B लेख्न पाइयो। अब मैले के गरेँ भन्दा A अथवा B को कन्सन्ट्रेसन एक्सटर्नली इन्क्रिज गरे भने A अथवा B को कन्सन्ट्रेसन इफेक्ट अफ चेन्ज इन कन्सन्ट्रेसनमा मैले एउटा रियाक्सन लिएँ, यो रियाक्सन छ मसँग A plus B रियाक्सन गरेर C र D फर्मेसन गर्यो। यो रियाक्सनको लागि इक्विलिब्रियम कन्स्टेन्टको एक्सप्रेसन मैले लेखेँ, इक्विलिब्रियम कन्स्टेन्टको एक्सप्रेसन मैले लेखेँ। अब यो रियाक्सन इक्विलिब्रियम कन्डिसनमा आइसके पछाडि मैले A अथवा B को कन्सन्ट्रेसन के गर्नु पर्यो त भन्दा इन्क्रिज गर्नु पर्यो। A अथवा B को कन्सन्ट्रेसन के गर्नु पर्यो, इन्क्रिज गर्नु पर्यो। A अथवा B को कन्सन्ट्रेसन इन्क्रिज गरे भने इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु इन्क्रिज गर्छ कि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन त? इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु Kc को भ्यालु इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन? A अथवा B को कन्सन्ट्रेसनलाई मैले एक्सटर्नली इन्क्रिज गरे भने A अथवा B को कन्सन्ट्रेसनलाई इन्क्रिज गरे भने Kc को भ्यालु इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? रिमेन सेम हो। कन्सन्ट्रेसन चेन्ज गर्दाखेरि इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु सेम रहन्छ, टेम्परेचर चेन्ज गर्दा मात्रै चेन्ज हुन्छ भन्न खोजेको नि त। अब कसरी सेम रहन्छ त्यसो भए? यसो झट्ट हेर्दा त यो बढाउँदाखेरि यो रेशियो त घटाए जस्तो देखियो, यो त घट्नु पर्ने जस्तो लाग्यो, तर घट्दैन, सेम रहन्छ। सेम रहनको लागि के हुनु पर्ला अब चेक गरेर आफै। A र B को कन्सन्ट्रेसन बाहिरबाट जति बढायौं, जति बाहिरबाट एक्सटर्नल इन्क्रिज गरियो हामीले, त्यति नै रेशियोमा C र D को कन्सन्ट्रेसन पनि त इन्क्रिज हुनु पर्यो नि। त्यति नै रेशियोमा C र D को कन्सन्ट्रेसन पनि इन्क्रिज हुनु पर्यो। C र D को कन्सन्ट्रेसन कति बेला इन्क्रिज हुन्छ? जति बेला यो रियाक्सन कुन डिरेक्सनतिर शिफ्ट हुन्छ, फरवर्ड डिरेक्सनतिर शिफ्ट हुन्छ। मीन्स एक्सटर्नली A र B को कन्सन्ट्रेसन इन्क्रिज गर्यौं भने रियाक्सन कुन डिरेक्सनतिर शिफ्ट हुँदो रहेछ, इक्विलिब्रियम फरवर्ड डिरेक्सनतिर शिफ्ट हुँदो रहेछ। C र D को कन्सन्ट्रेसन पनि त्यही रेशियोमा इन्क्रिज हुँदो रहेछ, सो दैट द भ्यालु अफ इक्विलिब्रियम कन्स्टेन्ट रिमेन्स सेम। सो सिम्पली यसको कन्क्लुजन पार्ट के हो त भन्दा यो डेरिभेसन हामीलाई केही चाहिदैन। यसमा तिमीले जम्मा के सम्झिनु पर्यो त भन्दा इन्क्रिज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, इन्क्रिज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, इन्क्रिज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट शिफ्ट द इक्विलिब्रियम टुवर्ड्स कुन डिरेक्सन? रियाक्टेन्टको कन्सन्ट्रेसन इन्क्रिज गर्यो भने इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट हुँदो रहेछ त? अब इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट हुँदो रहेछ त? कुन डिरेक्सनमा? फरवर्ड डिरेक्सनतिर इक्विलिब्रियम शिफ्ट हुँदो रहेछ, फरवर्ड शिफ्ट हुँदो रहेछ। सिमिलरली यदि मैले C र D को कन्सन्ट्रेसन एक्सटर्नली डिक्रिज गरे भने अब के हुन्छ भन? एक्सटर्नली मैले C र D को कन्सन्ट्रेसन डिक्रिज गरे भने, एक्सटर्नली C र D को कन्सन्ट्रेसन डिक्रिज गरे भने अब यो रेशियो अगेन डिक्रिज भएको जस्तो देखियो, डिक्रिज हुन पाउँदैन। डिक्रिज नहुनको लागि जति अमाउन्टमा C र D को कन्सन्ट्रेसन डिक्रिज गरिया छ त्यति नै अमाउन्टमा A र B को कन्सन्ट्रेसन पनि डिक्रिज हुनु पर्यो। A र B को कन्सन्ट्रेसन कति बेला डिक्रिज हुन्छ? जब यो रियाक्सन फरवर्ड डिरेक्सनतिर प्रोसिड हुन्छ। सो दैट इन्क्रिज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट और डिक्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट, डिक्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट गरे पनि इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट हुँदो रहेछ त? फरवर्ड डिरेक्सनतिर शिफ्ट हुँदो रहेछ, फरवर्ड डिरेक्सनतिर शिफ्ट हुँदो रहेछ, फरवर्ड शिफ्ट हुँदो रहेछ। Increase in concentration of reactant or decrease in concentration of product shift the equilibrium towards forward direction. यसको रिभर्स प्रोसेस अल्सो, यसको रिभर्स प्रोसेस भनेको के हो त भन्दा decrease in concentration of reactant, decrease in concentration of reactant or increase in concentration of product, increase in concentration of product favors backward reaction, favors backward reaction. यसको जस्ट रिभर्स भनेको backward reaction भयो, backward shift भयो, backward shift, backward shift भयो। Decrease in concentration of reactant or increase in concentration of product shift the equilibrium towards backward direction,
रियाक्सनमा डेल्टा एन को भ्यालु जतिसुकै होस्, रियाक्सन इन्डोथर्मिक होस् एक्जोथर्मिक होस्, त्यसले केही फरक पार्नेवाला छैन। यो कन्सन्ट्रेसनको लागि जहिले पनि यो प्यारामिटर भ्यालिड हुनेछ। कन्सन्ट्रेसनको लागि जहिले पनि यो प्यारामिटर के हुन्छ त भ्यालिड हुन्छ। इन्क्रिज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट और डिक्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट फेभर्स फरवर्ड रियाक्सन, यसको रिभर्स भनेको ब्याकवर्ड रियाक्सन। अब जाउँ नेक्स्टमा, इफेक्ट अफ चेन्ज इन टेम्परेचर भनेर। इफेक्ट अफ चेन्ज इन टेम्परेचर, मैले टेम्परेचर इन्क्रिज गरेँ भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु थोरै हुँदा कि धेरै हुँदा रियाक्सन गोज फार्देस्ट टुवर्ड्स कम्प्लिसन धेरै हुँदा, इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु धेरै भयो भने रियाक्सन कम्प्लिसनतिर जान्छ धेरै हुँदा है। ओके, इफेक्ट अफ चेन्ज इन टेम्परेचरको कुरा गर्दाखेरि मैले हाई टेम्परेचर सप्लाई गरेँ भने, हाई टेम्परेचर सप्लाई गरेँ भने इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट होला? मैले कुनै रियाक्सनमा हाई टेम्परेचर सप्लाई गरेँ भने इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट होला भनौँ? इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट होला? जता जाँदाखेरि फरवर्ड र ब्याकवर्डतिर भन्दा पनि हाई टेम्परेचर सप्लाई गर्दाखेरि जता जाँदा टेम्परेचर चाहिन्छ त्यतैतिर शिफ्ट हुन्छ। जता जाँदा टेम्परेचर चाहिने हो, हाई टेम्परेचर सप्लाई गर्दाखेरि इक्विलिब्रियम त्यही डिरेक्सनतिर शिफ्ट हुन्छ। भन्नुको अर्थ हाई टेम्परेचर शिफ्ट द इक्विलिब्रियम टुवर्ड्स इन्डोथर्मिक डिरेक्सन। टेम्परेचर बढायो भने, हाई टेम्परेचर सप्लाई गर्यो भने इक्विलिब्रियम कुन डिरेक्सनमा जान्छ भन्दा टेम्परेचर इन्क्रिज गर्दाखेरि इक्विलिब्रियम कुन डिरेक्सनमा जान्छ भन्दा इन्डोथर्मिक डिरेक्सनमा जान्छ। इन्डोथर्मिक डिरेक्सनमा जान्छ, इन्डोथर्मिक शिफ्ट हुन्छ, इन्डोथर्मिक शिफ्ट हुन्छ। टेम्परेचर इन्क्रिज गर्दाखेरि इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट हुन्छ त इन्डोथर्मिक डिरेक्सनतिर शिफ्ट हुन्छ। अब यदि फरवर्ड रियाक्सन इन्डोथर्मिक छ भने टेम्परेचर इन्क्रिज गर्दाखेरि इक्विलिब्रियम फरवर्ड डिरेक्सनतिर शिफ्ट हुन्छ। ब्याकवर्ड रियाक्सन इन्डोथर्मिक छ भने टेम्परेचर इन्क्रिज गर्दाखेरि इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट हुन्छ? ब्याकवर्ड डिरेक्सनतिर शिफ्ट हुन्छ। मीन्स इट डिपेन्ड्स अपन द टाइप्स अफ रियाक्सन। मलाई भन, रियाक्टेन्ट गिव्स प्रोडक्ट माइनस हिट, यो रियाक्सन इन्डो हो कि एक्सो हो? रियाक्टेन्ट गिव्स प्रोडक्ट प्लस हिट, यो रियाक्सन इन्डो हो कि एक्सो हो? रियाक्टेन्ट गिव्स प्रोडक्ट डेल्टा एच इक्वल्स टु पोजिटिभ, यो रियाक्सन इन्डो हो कि एक्सो हो? त्यस्तै गरी रियाक्टेन्ट गिव्स प्रोडक्ट डेल्टा एच इक्वल्स टु नेगेटिभ, यो रियाक्सन इन्डो हो कि एक्सो हो? पत्ता लगाउनु पर्यो ल। फर्स्टको इन्डो कि एक्सो, यो फर्स्टको इन्डो कि एक्सो, यो माइनस हिट भन्नुको अर्थ रियाक्टेन्टमा प्लस हिट भयो, माइनस हिट भन्नुको अर्थ रियाक्टेन्टमा प्लस हिट भयो। सो यो रियाक्सनलाई हामी के भन्न पाइन्छ त इन्डोथर्मिक भन्न पाइन्छ। हिट इनर्जी लिबरेट गर्यो, प्रोडक्ट पनि बन्यो, हिट इनर्जी पनि लिबरेट भयो, प्रोडक्ट पनि बन्यो, हिट इनर्जी पनि लिबरेट भयो भने यो रियाक्सनलाई हामी के भन्न पाइन्छ? अब एक्सोथर्मिक रियाक्सन भन्न पाइन्छ, यसलाई एक्सो भन्न पाइन्छ। डेल्टा एच पोजिटिभ भनेको कस्तो रियाक्सनको लागि हो त? इन्डोथर्मिक रियाक्सनको लागि हो। डेल्टा एच पोजिटिभ भनेको इन्डोथर्मिक रियाक्सनको लागि, डेल्टा एच नेगेटिभ भनेको कस्तो रियाक्सनको लागि हो त? एक्सोथर्मिक रियाक्सनको लागि हो। डेल्टा एच नेगेटिभ भनेको चाहिँ कस्तो रियाक्सनको लागि हो त? एक्सोथर्मिक रियाक्सनको लागि हो। इन्डो एक्सो, इन्डो एक्सो भयो। यसमा यसरी हामी छुट्याउन सकिन्छ कि चाहिँ क्वेसनले भनिदिन्छ फर इन्डोथर्मिक रियाक्सन, फर एक्सोथर्मिक रियाक्सन भनेर क्वेसनले भनिदिन्छ आइदर, और भनेन भने यसरी दिन्छ, दियो भने हामीले छुट्याउन सक्नु पर्यो। अब मैले टेम्परेचर इन्क्रिज गर्दाखेरि रियाक्सन इन्डोथर्मिक डिरेक्सनतिर शिफ्ट हुन्छ भनेर सम्झे नि भयो। त्योभन्दा सजिलो तरिका और है यो, और अर्को तरिका चाहिँ यो, इन्डोमा डी छ, डी भनेको के भनेको थिएँ मैले हिजो भन त? यो डी भनेको के भनेको थिएँ भन मलाई? यो डी किन राखेको रे इन्डोमा? एक्सोमा त 3टा वर्ड छ, इ एक्सो, यसमा चाहिँ इन्डोमा 4वटा वर्ड छ, डी बढी भयो नि त हैन? डी बढी छ नि त, यो डी किन राखे? मैले हिजो सम्झाएको हैन? डिक्रिज भन्न ल हो, डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर राखेको भनेको थिएँ नि। डाइरेक्टली प्रोपोर्सनल हुन्छ। इन्डोमा डी छ, डी को मिनिङ के हो त? डाइरेक्टली प्रोपोर्सनल। सो इन्डोथर्मिक रियाक्सनको लागि टेम्परेचर इन्क्रिज गर्यो भने, टेम्परेचर इन्क्रिज गर्यो भने इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल भनेपछि फरवर्ड डिरेक्सनतिर शिफ्ट हुन्छ, फरवर्ड डिरेक्सनतिर शिफ्ट हुन्छ। टेम्परेचर डिक्रिज गर्यो भने, टेम्परेचर डिक्रिज गर्यो भने इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट हुन्छ त? ब्याकवर्ड डिरेक्सनतिर शिफ्ट हुन्छ। इक्विलिब्रियम विल बी शिफ्टेड टुवर्ड्स ब्याकवर्ड डिरेक्सन, ब्याकवर्ड शिफ्ट हुनु पर्यो। सिमिलरली एक्सोथर्मिक रियाक्सनको लागि इन्भर्सली प्रोपोर्सनल,
एक्जोको लागि इन्भर्सली प्रोपोर्सनल। इन्भर्सली प्रोपोर्सनल मिन्स टेम्परेचर इन्क्रिज गर्दाखेरि इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट हुन्छ त? ब्याकवार्ड शिफ्ट हुन्छ। ब्याकवार्ड शिफ्ट हुन्छ। टेम्परेचर इन्क्रिज गर्दाखेरि इक्विलिब्रियम ब्याकवार्ड डिरेक्सनतिर शिफ्ट हुन्छ भने टेम्परेचर डिक्रिज गर्दाखेरि इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट हुन्छ? फरवार्ड डिरेक्सनतिर शिफ्ट हुन्छ। फरवार्ड डिरेक्सनतिर शिफ्ट हुन्छ। टेम्परेचर इन्क्रिज गर्यो भने इक्विलिब्रियम इज शिफ्टेड टुवर्ड्स बैकवर्ड डिरेक्सन इन केस फर एक्सोथर्मिक रिएक्सन। सिम्पली इन्डोमा डाइरेक्टली प्रोपोर्सनल, एक्सोमा इन्भर्सली प्रोपोर्सनल, द्याट्स इट। सक्यो। यति सम्झे पछाडि यसलाई इन्टरप्रिटेसन गर्न हामी मजाले सक्नेछौँ, ढुक्कले सक्नेछौँ है। अब जाउँ नेक्स्टमा, इफेक्ट अफ चेन्ज इन प्रेसर। इफेक्ट अफ चेन्ज इन प्रेसर। इफेक्ट अफ चेन्ज इन प्रेसर। इफेक्ट अफ चेन्ज इन प्रेसर को कुरा गर्दाखेरि हाई प्रेसर सप्लाई गर्यो भने इक्विलिब्रियम कुन डिरेक्सनमा जान्छ भन्दा जता भोल्युम डिक्रिज हुन्छ त्यतै जान्छ। हाई प्रेसर शिफ्ट द इक्विलिब्रियम, हाई प्रेसर शिफ्ट द इक्विलिब्रियम, shift the equilibrium towards that direction in which volume gets decreased, Simply Boyle's law ले के भन्छ भन्दा P inversely proportional to B. प्रेसर बढायो भने इक्विलिब्रियम कुन डिरेक्सनतिर शिफ्ट हुन्छ त? जता जाँदाखेरि भोल्युम डिक्रिज भएको छ त्यतैतिर इक्विलिब्रियम शिफ्ट हुन्छ। अथवा यसले अर्को तरिका यसरी बुझे पनि भयो, एउटै लाइनबाट आन्सर आयो। यसरी गाह्रो लाग्यो भने अर्को तरिका छ मसित। मलाई भन्न रिएक्टेन्टबाट प्रोडक्ट बन्दाखेरि भोल्युम इन्क्रिज हुन्छ कि भोल्युम डिक्रिज हुन्छ कि भोल्युम चेन्ज जिरो हुन्छ भन? भोल्युम इन्क्रिज हुन्छ कि भोल्युम डिक्रिज हुन्छ कि भोल्युम चेन्ज जिरो हुन्छ? रिएक्टेन्टबाट प्रोडक्ट बन्दाखेरि भोल्युम इन्क्रिज हुने कि डिक्रिज हुने कि भोल्युम चेन्ज जिरो हुने? These are the three cases that may arise. यही नै हुनुपर्छ भन्ने कम्पल्सरी छैन नि त। भोल्युम बढ्यो भन्नुको अर्थ डेल्टा एन को भ्यालु ग्रेटर देन 0 भयो भन्न खोज्या। भोल्युम घट्यो भन्नुको अर्थ डेल्टा एन को भ्यालु लेस देन 0 भयो भन्न खोज्या। भोल्युम चेन्ज 0 भन्नुको अर्थ डेल्टा एन को भ्यालु 0 भन्न खोज्या। हामीसँग रिलेसन छ नम्बर अफ मोल्स डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम भनेर। ग्यासियस स्पेसिसको लागि नम्बर अफ मोल्स डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम भन्ने रिलेसन छ। सो डेल्टा एन ग्रेटर देन 0 भन्नुको मिनिङ भोल्युम इन्क्रिज भयो। डेल्टा एन लेस देन 0 भन्नुको मिनिङ भोल्युम डिक्रिज भयो। डेल्टा एन इज इक्वल टु 0 भयो भने भोल्युम चेन्ज कति भयो त? 0 भयो। अब भोल्युम बढ्यो भने प्रेसर एन्ड भोल्युम आर इन्भर्स टु इच अदर। भोल्युम बढ्यो भने प्रेसर घट्ने हैन घटाउने। भोल्युम घट्यो भने घटेको छ त्यो रिएक्सनमा भने प्रेसर बढाउने। भोल्युम चेन्ज 0 छ भने प्रेसरको इफेक्ट पनि के हुन्छ? 0 हुन्छ। भोल्युम बढ्यो भने प्रेसर घटाउने। भोल्युम बढ्यो भने प्रेसर घटाउनेको मिनिङ के हो त भन्दा लो प्रेसर फेवर्स फरवर्ड रिएक्सन। यसमा चाहिँ लो प्रेसर फेवर्स फरवर्ड रिएक्सन। लो प्रेसर फेवर्स फरवर्ड रिएक्सन। लो प्रेसर फेवर्स फरवर्ड रिएक्सन। लो प्रेसर फेवर्स फरवर्ड रिएक्सन हो भने हाई प्रेसर फेवर्स के हुन्छ त? हाई प्रेसर फेवर्स के हुन्छ? ब्याकवर्ड रिएक्सन हुन्छ। हाई प्रेसर फेवर्स ब्याकवर्ड रिएक्सन हुन्छ। हाई प्रेसर फेवर्स ब्याकवर्ड रिएक्सन हुन्छ। भोल्युम बढ्यो भने प्रेसर घटाउने मिन्स लो प्रेसर रिएक्टेन्टबाट प्रोडक्ट बन्दाखेरि भोल्युम बढेको छ भने प्रेसर घटाउने। लो प्रेसर फेवर्स फरवर्ड रिएक्सन। त्यस्तै गरी सेकेन्ड केसमा भोल्युम घट्यो भने प्रेसर बढाउने। यसको मिनिङ यसको केसमा हाई प्रेसर फेवर्स फरवर्ड रिएक्सन। हाई प्रेसर फेवर्स फरवर्ड रिएक्सन। हाई प्रेसर फेवर्स फरवर्ड रिएक्सन हो भने लो प्रेसर फेवर्स के हुन्छ त? ब्याकवर्ड रिएक्सन हुन्छ। लो प्रेसर फेवर्स ब्याकवर्ड रिएक्सन हुन्छ। भोल्युम चेन्ज 0 छ भने प्रेसर को इफेक्ट 0।
no effect of change in pressure, no effect of change in pressure, no effect of change in pressure, no effect of change in pressure. Simply भोल्युम बढ्यो भने प्रेसर घटाउँदा त्यो डिरेक्सनको रिएक्सन फेभरेबल हुन्छ, भोल्युम घट्यो भने प्रेसर बढाउँदाखेरि त्यो डिरेक्सनको रिएक्सन फेभरेबल हुन्छ, भोल्युम चेन्ज 0 छ भने प्रेसरको इफेक्ट पनि के हुन्छ त 0 हुन्छ, भोल्युम चेन्ज 0 छ भने प्रेसरको इफेक्ट पनि के हुन्छ त 0 हुन्छ। ल अब जाउँ नेक्स्टमा, इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास। यो एक्जाममा त्यति सोधेको त छैन, तैपनि यसो सानो पोइन्ट छ, यो पोइन्ट यादै गर्दिने है। इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास, इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास, इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास, इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास। मैले इनर्ट ग्यास एड गर्यो भने के हुन्छ त? इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास, मैले एउटा रिएक्सन भेसलमा इनर्ट ग्यास एड गरे भने, कुनै एउटा रिएक्सन भेसलमा इनर्ट ग्यास एड गरे भने त्यसमा के प्यारामिटर चेन्ज हुन सक्छ भन त? यो एउटा इनर्ट, यो एउटा भेसल छ, यसमा रिएक्टेन्ट र प्रोडक्ट थियो, मैले बाहिरबाट इनर्ट ग्यास थप्दिए, नन रिएक्टिभ ग्यास थप्दिए भने यसमा के चेन्ज हुन सक्छ? यसको भोल्युम चेन्ज हुन सक्छ, यसको भोल्युम चेन्ज हुन सक्छ र यसको के पनि चेन्ज हुन सक्छ? प्रेसर पनि चेन्ज हुन सक्छ। अब इनर्ट ग्यास एड गर्दाखेरि आइदर प्रेसर कन्स्ट्यान्ट राखेर इनर्ट ग्यास एड गरिन्छ और भोल्युम कन्स्ट्यान्ट राखेर इनर्ट ग्यास एड गरिन्छ। यसमा दुईटा केसेस एराइज हुन्छ। यसको फर्स्ट केसमा एट कन्स्ट्यान्ट प्रेसर, एट कन्स्ट्यान्ट प्रेसर, प्रेसर कन्स्ट्यान्ट राखेर इनर्ट ग्यास एड गर्यो भने इक्विलिब्रियम इज शिफ्टेड टुवर्ड्स दैट डाइरेक्सन इन व्हिच भोल्युम गेट्स इन्क्रिज्ड। जता जाँदाखेरि भोल्युम इन्क्रिज हुन्छ, इक्विलिब्रियम त्यही डाइरेक्सनतिर शिफ्ट हुन्छ। प्रेसर कन्स्ट्यान्ट राख्यो भने भोल्युम इन्क्रिज हुने डाइरेक्सनतिर इक्विलिब्रियम शिफ्ट हुन्छ। मीन्स यदि कुनै रिएक्सनमा डेल्टा एन ग्रेटर देन 0 छ भने भोल्युम इन्क्रिज भयो। एट दैट कंडीशन इक्विलिब्रियम इज शिफ्टेड टुवर्ड्स फरवर्ड डाइरेक्सन, इक्विलिब्रियम इज शिफ्टेड टुवर्ड्स फरवर्ड डाइरेक्सन, फरवर्ड शिफ्ट हुन्छ। सिमिलरली इफ डेल्टा एन इज लेस देन 0, डेल्टा एन लेस देन 0 छ भने इक्विलिब्रियम इज शिफ्टेड टुवर्ड्स के हुन्छ? बैकवर्ड डाइरेक्सन हुन्छ, बैकवर्ड शिफ्ट हुन्छ, बैकवर्ड शिफ्ट हुन्छ। त्यस्तै गरी यदि डेल्टा एन इज इक्वल टु 0 छ भने, यदि डेल्टा एन इज इक्वल टु 0 छ भने नो इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास हुन्छ, नो इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास हुन्छ, नो इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास हुन्छ। प्रेसर कन्स्ट्यान्ट राखेर इनर्ट ग्यास एड गर्यो भने डेल्टा एन ग्रेटर देन 0 हुँदाखेरि फरवर्ड शिफ्ट, डेल्टा एन लेस देन 0 हुँदाखेरि बैकवर्ड शिफ्ट, डेल्टा एन इज इक्वल टु 0 हुँदाखेरि नो इफेक्ट भयो। त्यस्तै गरी भोल्युम कन्स्ट्यान्ट राखेर इनर्ट ग्यास एड गर्यो भने एट कन्स्ट्यान्ट भोल्युममा, भोल्युम कन्स्ट्यान्ट राखेर इनर्ट ग्यास एड गर्यो भने एट कन्स्ट्यान्ट भोल्युममा, एट कन्स्ट्यान्ट भोल्युम, एट कन्स्ट्यान्ट भोल्युम, भोल्युम कन्स्ट्यान्ट राखेर इनर्ट ग्यास एड गर्यो भने प्रेसर इन्क्रिज हुन्छ, नम्बर अफ मोल्स पनि इन्क्रिज हुन्छ, नेट रिजल्ट क्यान्सल हुन्छ, सो दैट इक्विलिब्रियम एज इट इज रहन्छ, त्यसले केही फरक पार्नेवाला छैन। नो इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास। यति पोइन्ट सम्झिने, यो एक्जाममा त्यति सोधेको क्वेसन चाहिँ होइन, नभए पनि कहिलेकाहीँ यसो सोधिदियो भने यो गर्न सक्नु पर्यो भनेर मैले यति राखिदिएँ है त। इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यासमा कन्स्ट्यान्ट प्रेसर भयो भने डेल्टा एन हेर्ने, डेल्टा एन ग्रेटर देन 0 हुँदा फरवर्ड शिफ्ट, डेल्टा एन लेस देन 0 हुँदाखेरि बैकवर्ड शिफ्ट, डेल्टा एन इज इक्वल टु 0 हुँदाखेरि नो इफेक्ट। एट कन्स्ट्यान्ट भोल्युम छ भने त्यति बेला नो इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यास। एट कन्स्ट्यान्ट भोल्युम छ भने त्यति बेला नो इफेक्ट अफ एडिसन अफ के हुन्छ? इनर्ट ग्यास हुन्छ। अब जाउँ नेक्स्टमा। अब यसको एप्लिकेसनको बारेमा अलिकति कुरा गरौँ। मैले अहिलेसम्म त्यो थ्योरिटिकल यसो गफ मात्रै गरेँ, त्यो थ्योरीको बारेमा मात्रै डिस्कसन गरेँ। अब हामी अलिकति न्यूमेरिकल यसको एप्लिकेसनको बारेमा डिस्कसन गरौँ। एप्लिकेसन अफ ली च्याटलियर्स प्रिन्सिपल, एप्लिकेसन अफ ली च्याटलियर प्रिन्सिपल। एप्लिकेसनको फर्स्टमा मैले लिएँ केमिकल एप्लिकेसनमा, एप्लिकेसन इन केमिकल इक्विलिब्रियम, एप्लिकेसन इन केमिकल इक्विलिब्रियम। मैले पहिलो रिएक्सन लिएँ H2 plus I2, H2 plus I2 on reaction it gives to HI, H2 plus I2 on reaction it gives to HI plus heat. Formation of HI is favored by, formation of
HI is favored by HI is favored by formation of HI is favored by. What is the effect of change in concentration? What is the effect of change in concentration? What is the effect of change in temperature? What is the effect of change in pressure भन्ने कुरा गरौँ हामी. ले गरिहाल त. इफेक्ट अफ एडिसन अफ इनर्ट ग्यासमा इनर्ट ग्यास थपेपछि भोल्युम कन्स्ट्यान्ट भनेको. इनर्ट ग्यास एड गरेपछि भोल्युम कन्स्ट्यान्ट भनेको. प्रेसर चेन्ज भयो, नम्बर अफ मोल्स पनि चेन्ज हुन्छ अनि. ल हेरौँ. सबभन्दा पहिले यस्तो क्वेशनमा तिमीले के चाहिँ गर त भन्दा यो क्वेशनमा आए म H2 plus I2 gives 2HI plus heat. यसमा फर्मेसन अफ HI इज फेभर्ड बाइ. फर्मेसन अफ HI भनेको फरवर्ड रिएक्सन हो कि ब्याकवर्ड रिएक्सन हो पहिला त्यो चेक गर. मलाई बताऊ यो भनेको फरवर्ड रिएक्सनको लागि क्राइटेरिया सोधेको हो कि ब्याकवर्डको लागि? फर्मेसन अफ HI भनेको कुन रिएक्सनलाई क्राइटेरिया सोधेको हो त? फरवर्ड रिएक्सनलाई क्राइटेरिया सोधेको. फरवर्ड रिएक्सनलाई क्राइटेरिया सोधेको. फरवर्ड रिएक्सनको लागि. कन्सन्ट्रेसनमा H2 र I2 को कन्सन्ट्रेसन के गर्नु पर्यो? कन्सन्ट्रेसन अफ H2 एन्ड I2 रिएक्टेन्टको कन्सन्ट्रेसन के गर्नु पर्यो? इक्विलिब्रियमलाई फरवर्ड डाइरेक्सनतिर लानको लागि रिएक्टेन्टको कन्सन्ट्रेसन के गर्नु पर्यो? इन्क्रिज गर्नु पर्यो. और कन्सन्ट्रेसन अफ HI लाई हामीले के गर्नु पर्यो? कन्सन्ट्रेसन अफ HI लाई हामीले के गर्नु पर्यो? डिक्रिज गर्नु पर्यो. रिएक्टेन्टको कन्सन्ट्रेसन इन्क्रिज गर्यो और प्रोडक्टको कन्सन्ट्रेसन डिक्रिज गर्यो भने इक्विलिब्रियम इज शिफ्टेड टुवर्ड्स फरवर्ड डाइरेक्सन. यो रिएक्सन इन्डो कि एक्सो? यो रिएक्सन इन्डो कि एक्सो? एक्सो. एक्सो भनेपछि डाइरेक्टली प्रोपोर्सनल इन्भर्सली यो एक्सो भयो. यो रिएक्सन एक्सोथर्मिक रिएक्सन छ. एक्सोथर्मिक रिएक्सन छ भने इन्भर्सली प्रोपोर्सनल. टेम्परेचर बढाउँदा इक्विलिब्रियम ब्याकवर्डतिर जान्छ तर फरवर्डतिर लानु पर्ने भएकोले टेम्परेचर के गर्नु पर्यो? डिक्रिज गर्नु पर्यो. लो टेम्परेचर फेभर्स फरवर्ड रिएक्सन. लो टेम्परेचर और डिक्रिज इन टेम्परेचर फेभर्स फरवर्ड रिएक्सन. प्रेसरको इफेक्ट भोल्युम चेन्ज हेरौँ. यहाँ 1 + 1 2 भोल्युमबाट 2 भोल्युममै गयो. 1 + 1 2 बाट 2 मा गयो. अथवा डेल्टा एन को भ्यालु 2 - 1 + 1 2 - 2. डेल्टा एन को भ्यालु 0 भयो. डेल्टा एन को भ्यालु 0 भयो. भोल्युम चेन्ज 0 भयो भने प्रेसरको इफेक्ट पनि के हुन्छ? 0 हुन्छ. नो इफेक्ट अफ चेन्ज इन प्रेसर भयो. नो इफेक्ट अफ चेन्ज इन प्रेसर. सिमिलरली अर्को रिएक्सनले मैले नम्बर सेकेन्ड रिएक्सनले मैले N2 + O2 gives to NO. N2 + O2 gives to NO. N2 + O2 gives to NO minus heat. Decomposition of NO is favored by decomposition of NO is favored by decomposition of NO is favored by. What is the effect of change in concentration? What is the effect of change in temperature? What is the effect of change in pressure? ल यो सल्भ गरौँ. कन्सन्ट्रेसन, टेम्परेचर र प्रेसरको बारेमा हामी कुरा गरौँ. ल गरिहाल त.
ओके, यसमा डिकम्पोजिसन अफ NO भनेको फरवर्ड हो कि ब्याकवर्ड भयो? डिकम्पोजिसन अफ NO भन्नाले इट इन्डिकेट्स ब्याकवर्ड रियाक्सन। डिकम्पोजिसन अफ NO भनेको ब्याकवर्ड रियाक्सन भयो। अब कन्सन्ट्रेसनको लागि कन्सन्ट्रेसन अफ N2 र कन्सन्ट्रेसन अफ O2 रियाक्टेन्टको कन्सन्ट्रेसन डिक्रिज गर्यो भने इक्विलिब्रियम ब्याकवर्ड डिरेक्सनतिर गयो, डिक्रिज गर्यो भने अनि NO को कन्सन्ट्रेसन चाहिँ के गर्नु पर्यो? इन्क्रिज गर्नु पर्यो। NO को कन्सन्ट्रेसन इन्क्रिज गर्नु पर्यो। यो रियाक्सन इन्डो के एक्सो, यो रियाक्सन इन्डो के एक्सो, इन्डो भनेपछि डाइरेक्टली प्रोपोर्सनल, टेम्परेचर बढाउँदा फरवर्ड जान्छ तर ब्याक लानु पर्ने भएकोले टेम्परेचर घटाउनु पर्यो। प्रेसरको इफेक्ट 1 + 1 2 बाट 2 मा गयो, 2 बाट 2 मा गयो, भोल्युम चेन्ज 0, भोल्युम चेन्ज 0 भनेपछि प्रेसरको इफेक्ट पनि 0। नेक्स्ट मा अर्को थर्ड नम्बरमा लिए मैले PCl5 dissociates to give PCl3 plus Cl2, PCl5 dissociates to give PCl3 plus Cl2। यसमा डेल्टा H को भ्यालु पोजिटिभ छ, डेल्टा H को भ्यालु पोजिटिभ छ। फर्मेसन अफ PCl5 is favored by, फर्मेसन अफ PCl5 is favored by, फर्मेसन अफ PCl5 is favored by concentration, temperature, pressure। What is the effect of change in concentration, temperature and pressure? यसमा पहिला मलाई भन, फर्मेसन अफ PCl5 भनेको फरवर्ड भयो कि ब्याकवर्ड भयो त? माथिको टेम्परेचर इन्क्रिज होइन नि, इन्डोमा डाइरेक्टली माथिको टेम्परेचर इन्क्रिज होइन भनेर सोध्दैछ, म त्यसको आन्सर भन्छु है। यो रियाक्सन इन्डो भयो, इन्डोमा डाइरेक्टली प्रोपोर्सनल हो, तिमीले सोचेको ठीक हो हैन? इन्डोमा डाइरेक्टली प्रोपोर्सनल हो, तिमीले सोचेको ठीक हो, तर हामीले ब्याकवर्डतिर लानु पर्ने छ नि त। रियाक्सन ब्याकवर्ड लानु पर्ने भएकोले टेम्परेचर घटाएको, फरवर्ड लानु पर्थ्यो भने टेम्परेचर बढाउनु पर्थ्यो, तर ब्याकवर्ड लानु पर्ने भएकोले टेम्परेचर घटाएको। बुझ्यो? यो माथिको टेम्परेचर वाला नबुझ्नेले। ल अब यसको फर्मेसन अफ PCl5 भनेको धेरैले फरवर्ड भनेर लेखेको छ त। फर्मेसन अफ PCl5 भनेको फरवर्ड हो, फर्मेसन अफ PCl5 भनेको फरवर्ड हो। ब्याकवर्ड हो, ब्याकवर्ड। फर्मेसन अफ PCl5 भनेको ब्याकवर्ड, फर्मेसन अफ PCl5 भनेको के भयो त? ब्याकवर्ड भयो। यो रियाक्टेन्ट साइडमा छ नि त यो PCl5 त, सो यो बन्नको लागि त रियाक्सन ब्याकवर्डतिर आउनु परेन, यो रियाक्सन हुनलाई फरवर्डतिर जानु पर्थ्यो, अहिले त ब्याकवर्डतिर आउनु पर्यो। अनि यो PCl5 बन्नलाई यो यता जाँदाखेरि यो बन्छ कि ब्याकवर्ड आउँदाखेरि बन्छ? यो अगाडि जाँदाखेरि PCl5 ले रियाक्सन गर्यो, PCl3 र Cl2 रियाक्सन गरेर PCl5 बन्ने हैन त। माथिल्लो क्वेशनमा के थियो भन्दा NO प्रोडक्ट साइडमा थियो, NO बन्नलाई N2 र O2 रियाक्सन गर्यो भने NO बन्थ्यो, NO ले रियाक्सन गर्यो भने N2 र O2 बन्थ्यो। NO बन्नलाई फरवर्डतिर जानु पर्यो, यसमा NO डिकम्पोज हुनलाई ब्याकवर्डतिर जानु पर्यो। यसमा चाहिँ PCl5 बन्नलाई ब्याकवर्ड आउनु पर्यो, PCl5 डिसोसिएट हुनलाई फरवर्ड जानु पर्यो। अब कन्सन्ट्रेसन अफ PCl5 के गर्ने? कन्सन्ट्रेसन अफ PCl5 के गर्ने? डिक्रिज गर्ने, डिक्रिज गर्ने। अनि कन्सन्ट्रेसन अफ PCl3 एन्ड Cl2 के गर्ने त? कन्सन्ट्रेसन अफ PCl3 एन्ड Cl2 के गर्ने? कन्सन्ट्रेसन अफ PCl3 एन्ड Cl2 के गर्ने? इन्क्रिज गर्ने। रियाक्टेन्टको कन्सन्ट्रेसन डिक्रिज गर्यो, प्रोडक्टको कन्सन्ट्रेसन इन्क्रिज गर्यो भने इक्विलिब्रियम इज शिफ्टेड टुवर्ड्स ब्याकवर्ड डिरेक्सन। टेम्परेचरको कुरा गर्दाखेरि डेल्टा H पोजिटिभ भनेको यो रियाक्सन इन्डोथर्मिक भयो कि एक्सोथर्मिक भयो? इन्डोथर्मिक भयो। इन्डोमा डाइरेक्टली प्रोपोर्सनल, टेम्परेचर बढाउँदा फरवर्ड जान्छ, तर हामीले ब्याकवर्ड लानु पर्ने भएकोले टेम्परेचर के गर्नु पर्यो? घटाउनु पर्यो। सर फरवर्ड पो इन्डोथर्मिक त, ब्याकवर्ड एक्सोथर्मिक भएन? भयो। ब्याकवर्ड एक्सोथर्मिक भयो भने ब्याकवर्डतिर जानको लागि टेम्परेचर घटाउनु पर्छ, जे गर्दा नै हुन्छ के। फरवर्ड इन्डोथर्मिक भयो, टेम्परेचर बढाउँदाखेरि इक्विलिब्रियम फरवर्डतिर जान्छ अनि टेम्परेचर घटाउँदाखेरि इक्विलिब्रियम ब्याकवर्डतिर जान्छ, अनि ब्याकवर्डतिर लानु पर्ने भएकोले टेम्परेचर डिक्रिज गरेको। अब प्रेसरको इफेक्ट हेरौँ। यहाँ 1 भोल्युम 1 बाट 1 + 1 2 मा गयो, 1 बाट 2 मा गयो, भोल्युम बढ्यो, भोल्युम बढ्यो भने प्रेसर घटाउने,
प्रेसर घटाउँदा फरवर्डतिर जान्छ, तर हामीले ब्याकवर्डतिर लानु पर्ने छ। ब्याकवर्डतिर जानको लागि प्रेसर के गर्ने, बढाउने। सिम्पली ब्याकवर्डको लागि हेर्दा पनि हुन्छ, सिधै हामीले ब्याकवर्ड लानु छ। ब्याकवर्ड चेक गर्दाखेरि 1 + 1 2 बाट 1 मा गयो, ब्याकवर्डमा आउँदाखेरि भोल्युम घट्यो। भोल्युम घट्यो भने प्रेसर के गर्नु पर्यो, बढाउनु पर्यो, इन्क्रिज गर्नु पर्यो। सिमिलरली अर्को एउटा लास्ट, यो टाइपको लास्ट क्वेशन गरौँ। नम्बर 4 मा N2 plus 3H2 on reaction it gives 2NH3. यसमा डेल्टा H इक्वल्स टु नेगेटिभ छ, डेल्टा H इक्वल्स टु नेगेटिभ छ। फर्मेसन अफ NH3 is favored by, formation of NH3 is favored by CTP। ले गर त यो एक्जाममा 4-5 चोटी मात्रै सोधेको छ। फर्मेसन अफ NH3 is favored by CTP। ल अब फर्मेसन अफ NH3 भन्नाले फरवर्ड रिएक्सनलाई क्राइटेरिया सोधेको हो कि ब्याकवर्ड? फर्मेसन अफ NH3 भन्नाले फरवर्डको लागि क्राइटेरिया सोधेको हो कि ब्याकवर्ड? यो भनेको फरवर्ड रिएक्सनलाई क्राइटेरिया सोधेको, फरवर्डको लागि क्राइटेरिया सोधेको, फरवर्ड रिएक्सनलाई क्राइटेरिया सोधेको। फरवर्ड रिएक्सनलाई क्राइटेरिया सोधेको भने कन्सन्ट्रेसनको कुरा गर्दाखेरि N2 र H2 को कन्सन्ट्रेसन के गर्नु पर्यो, N2 र H2 को कन्सन्ट्रेसन इन्क्रिज गर्नु पर्यो, N2 र H2 को कन्सन्ट्रेसन इन्क्रिज गर्नु पर्यो। NH3 को कन्सन्ट्रेसन के गर्नु पर्यो, डिक्रिज गर्नु पर्यो, NH3 को कन्सन्ट्रेसन डिक्रिज गर्नु पर्यो। यो रिएक्सन इन्डो कि एक्सो, इन्डो कि एक्सो, एक्सो। टेम्परेचर इन्क्रिज गर्यो भने ब्याकवर्डतिर जान्छ, फरवर्ड लानु छ, सो टेम्परेचर डिक्रिज गर्नु पर्यो। भोल्युम के भएको छ, 1 + 3 4 बाट 2 मा गयो, भोल्युम घट्यो, भोल्युम घट्यो भने प्रेसर के गर्ने, बढाउने। हाई प्रेसर, लो टेम्परेचर and increase in concentration of N2 and H2 favors formation of NH3. Are you clear or not? Are you clear all of you? Exam को most frequent question भनेको यसैबाट सोध्ने। डेल्टा H नेगेटिभ भनेको एक्सोथर्मिक रिएक्सन हो अभिषेक हो, एक्सोथर्मिक रिएक्सन। भोल्युम बढ्यो भने प्रेसर घटाउने। यहाँ 1 + 3 बाट 2 मा गयो, भोल्युम घट्यो, भोल्युम घट्यो भने प्रेसर बढाउने, सक्यो। हाई प्रेसर फेभर्स फरवर्ड रिएक्सन, फरवर्डै लानु पर्ने छ, त्यही भएर भोल्युम घट्यो प्रेसर बढाउने के। अनि माथिल्लोमा के छ भन्दा यहाँ चाहिँ ब्याकवर्ड लानु पर्ने छ, सिधै ब्याकवर्डमा भोल्युम हेरे नि हुन्छ, सिधै ब्याकवर्डमा भोल्युम हेर त, ब्याकवर्डमा जाँदा भोल्युम घट्यो प्रेसर बढाउने, यसरी हेरे नि भयो। अथवा पहिलो फरवर्डमा हेर्ने, 1 बाट 2 मा गयो, फरवर्डमा जाँदा भोल्युम बढ्यो, प्रेसर घटाउने, प्रेसर घटाउँदा फरवर्ड जान्छ, प्रेसर घटाउँदा फरवर्ड गयो भने ब्याकवर्ड लाँदाखेरि प्रेसर बढाउनु पर्यो। यो फरवर्ड र ब्याकवर्ड किन झुकिन्छ हो, फरवर्ड र ब्याकवर्डमा झुकिनु पर्ने कुरै छैन नि। यहाँ NH3 प्रोडक्ट साइडमा छ, NH3 बन्नलाई रिएक्सन फरवर्ड हुनु पर्यो। मलाई कुनै एउटा यो एउटा बनाउनु छ, यो र यो जोडेर भने, A र B जोडेर यो बनाउनु छ भने के गर्नु पर्यो, A र B जोडेर यो बनाउनु छ भने यो बन्नलाई रिएक्सन यता जानु पर्दैन, यो बन्नलाई रिएक्सन अगाडि जानु पर्यो, यो टुक्रिनलाई रिएक्सन पछाडि आउनु पर्यो। के छ त, यो त के कुरै भएन नि, यो सिम्पल कुरा हैन र। NH3 बन्नलाई N2 र H2 रिएक्सन गर्नु पर्यो, NH3 डिकम्पोज हुनलाई NH3 ले रिएक्सन गर्नु पर्यो। NH3 ले रिएक्सन गरेको भनेको यो ब्याकवर्ड हो, NH3 बनेको भनेको फरवर्ड हो।
यो त के, यो त 2-3 जना अझै सर यो कसरी बन्यो भन्दै छ। यहाँ PCl5 रिएक्टेन्ट साइडमा छ, यो बन्नलाई ब्याकवर्ड तिर आउनु पर्यो, यो डिसोसिएसन हुनलाई फरवर्ड तिर जानु पर्यो। बुझेन अझै कुरा? टेम्परेचरमा इन्डोको लागि डाइरेक्टली प्रोपोर्सनल, एक्जोको लागि इन्भर्सली प्रोपोर्सनल। सक्यो। यो रिएक्सन एक्जोथर्मिक रिएक्सन भयो, यो रिएक्सन एक्जोथर्मिक रिएक्सन भयो। एक्जोथर्मिक रिएक्सन छ भने इन्भर्सली प्रोपोर्सनल, टेम्परेचर बढाउँदा ब्याकवर्ड जान्छ, फरवर्ड लानु पर्ने भएकोले टेम्परेचर घटाउनु पर्यो। सक्यो। अब जाउँ नेक्स्टमा, इफेक्ट अफ प्रेसर अन मेल्टिङ अफ सोलिड भनेर। इफेक्ट अफ प्रेसर अन मेल्टिङ अफ सोलिड। Effect of pressure on melting of solid, on melting of solid, melting of solid. सिन्धु उप्रेती ह्यान्ड रेज गर त एकचोटि। सन्तोष यादवको ह्यान्ड रेज रहेछ। ल के छ क्वेशन भनिहाल। सिन्धु उप्रेती ह्यान्ड रेज गरिहाल। कन्स्टान्ट बोलमा किन इफेक्ट हुँदैन सर? इनर्ट ग्यास के रे कन्स्ट बोलमा इनर्ट ग्यासमा इफेक्ट हुँदैन किन? केमा? इनर्ट ग्यास इफेक्ट हुन्छ सर। त्यो त नम्बर अफ मोल्स को इन्क्रिमेन्ट र प्रेसर को इन्क्रिमेन्ट बराबर हुन्छ, त्यो काटिन्छ, त्यही भएर चेन्ज आउँदैन। त्यसले काट्दैन। थ्यांक्स सर। नम्बर अफ मोल्स र प्रेसर सेम भएर। ल इफेक्ट अफ प्रेसर अन मेल्टिङ अफ सलिड। यसमा हामी कुरा गरौँ, हाई प्रेसर फेभर्स मेल्टिङ अफ सलिड हो कि लो प्रेसर फेभर्स मेल्टिङ अफ सलिड हो? हाई प्रेसर फेभर्स मेल्टिङ अफ सलिड हो कि लो प्रेसर? सोलिडबाट लिक्विड बन्दाखेरि, सोलिडबाट लिक्विड बन्दाखेरि, लिक्विड बन्दाखेरि यदि भोल्युम बढ्यो भने प्रेसर घटाउनु पर्यो। लो प्रेसर फेभर्स मेल्टिङ अफ सलिड हुनु पर्यो। लो प्रेसर फेभर्स मेल्टिङ अफ सलिड हुनु पर्यो। फेभर्स मेल्टिङ अफ सलिड हुनु पर्यो। मेल्टिङ अफ सलिड हुनु पर्यो। होइन त्यस्तो केस होइन। सोलिडबाट लिक्विड बन्दाखेरि, सोलिडबाट लिक्विड बन्दाखेरि, लिक्विड बन्दाखेरि प्रेसर घट्यो। प्रेसर घट्यो भने सरी भोल्युम घट्यो भने प्रेसर बढाउनु पर्यो। यति बेला हाई प्रेसर फेभर्स मेल्टिङ अफ सलिड। यति बेला हाई प्रेसर फेभर्स मेल्टिङ अफ सलिड। फेभर्स मेल्टिङ अफ सलिड। मेल्टिङ अफ सलिड। भोल्युम घट्यो भने प्रेसर के गर्नु पर्यो? बढाउनु पर्यो। हाई प्रेसर फेभर्स मेल्टिङ अफ के हुन्छ? सलिड हुन्छ। कुन केस ठीक हुन्छ त? कुन केस ठीक हो? फर्स्ट केस ठीक हो कि सेकेन्ड केस ठीक हो? दुईटै केस ठीक हो। 2 केसेस हुन्छ यसमा। यो फर्स्ट केस भयो, यो सेकेन्ड केस भयो। अझम्म एक्जाम्पल सम्झिए त पुगिहाल्यो हैन र? हाई प्रेसर फेभर्स मेल्टिङ अफ सलिड पनि हुन सक्दो रहेछ, लो प्रेसर फेभर्स मेल्टिङ अफ सलिड पनि हुन सक्दो रहेछ। अब एक्जाम्पल सम्झ्यो सक्यो। यसको एक्जाम्पल हुन्छ सोलिड सल्फर मेल्ट भएर सोलिड सल्फरबाट लिक्विड सल्फर बन्दाखेरिको केस, लिक्विड सल्फर बन्दाखेरिको केस, लिक्विड सल्फर बन्दाखेरिको केस। त्यस्तै गरी मेटल्सबाट सोलिड मेटल्सबाट लिक्विड मेटल्स बन्दाखेरिको केस र सोलिड एलोइजबाट लिक्विड एलोइज बन्दाखेरिको केस। यो केसमा सोलिड मेल्ट भएर लिक्विड बन्दाखेरि भोल्युम इन्क्रिज हुन्छ, लो प्रेसर फेभर्स मेल्टिङ अफ सोलिड। यसको केसमा चाहिँ के हुन्छ त भन्दा एक्जाम्पल चाहियो भने यसको केसमा आइस वाटर इक्विलिब्रियम, आइस वाटर इक्विलिब्रियम। त्यस्तै गरी ग्रेफाइटको इक्विलिब्रियम कन्डिसन, ग्रेफाइटको इक्विलिब्रियम कन्डिसन। त्यस्तै गरी सिलिकन कार्बाइडको इक्विलिब्रियम कन्डिसन। यो भयो। यो केसमा चाहिँ
हाई प्रेसर फेभर्स मेल्टिङ अफ सोलिड हुन्छ। किन भोल्युम डिक्रिज हुन्छ? भोल्युम डिक्रिज भयो भने हाई प्रेसर फेभर्स के हुन्छ? मेल्टिङ अफ सोलिड हुन्छ। दिस इज अबाउट इफेक्ट अफ प्रेसर अन मेल्टिङ अफ सोलिड। दुईटा केस आयो, इक्जाम्पल सम्झ सक्यो। जाऊ नेक्स्टमा। अब अर्को एउटा नोट भने लेखिराख, एक दुईटा नोट। हाई टेम्परेचर फेभर्स high temperature favors melting of solid and boiling of liquid. Melting of solid and boiling of liquid. किन इन्डोथर्मिक हुन्छ नि त। मेल्टिङ अफ सोलिड पनि इन्डोथर्मिक प्रोसेस भयो, बोइलिङ अफ लिक्विड पनि इन्डोथर्मिक प्रोसेस भयो। सो हाई टेम्परेचर फेभर्स मेल्टिङ अफ सोलिड एज वेल एज बोइलिङ अफ लिक्विड। SiC भनेको सिलिकन कार्बाइड, कार्बोरेन्डम सिलिकन कार्बाइड। त्यस्तै गरी लो प्रेसर फेभर्स बोइलिङ अफ लिक्विड। लो प्रेसर फेभर्स बोइलिङ अफ लिक्विड। लो प्रेसर फेभर्स बोइलिङ अफ लिक्विड। बोइलिङ अफ लिक्विड किन भन्दा लिक्विडबाट ग्यास भन्दाखेरि भोल्युम अलवेज गेट्स इन्क्रिज्ड। सिन्स भोल्युम अलवेज गेट्स इन्क्रिज्ड अन बोइलिङ, सिन्स भोल्युम इन्क्रिज्ड अन बोइलिङ, इन्क्रिज्ड अन बोइलिङ। बोइलिङ भोल्युम इन्क्रिज्ड अन बोइलिङ। बोइलिङ गर्दाखेरि भोल्युम के हुन्छ त? इन्क्रिज हुन्छ। बोइलिङ गर्दाखेरि भोल्युम के हुन्छ? इन्क्रिज हुन्छ। भोल्युम इन्क्रिज भयो भने लो प्रेसर फेभर्स बोइलिङ अफ लिक्विड हुन्छ। बोइलिङ है यो, BOILING बोइलिङ। यो इफेक्ट अफ टेम्परेचर एन्ड प्रेसर अन मेल्टिङ अफ सोलिड एज वेल एज बोइलिङ अफ लिक्विड। मेल्टिङ अफ सोलिडको लागि पनि हामीले डिस्कसन गरियो, बोइलिङ अफ लिक्विडको लागि पनि हामीले डिस्कसन गरियो। What is the effect of temperature on melting of solid? भन्यो भने high temperature favors melting of solid. What is the effect of temperature on boiling of liquid? भन्यो भने high temperature favors boiling of liquid. अनि low pressure favors boiling of liquid, since volume always gets increased on boiling. लिक्विड बाट ग्यास भन्दाखेरि भोल्युम त जहिले पनि इन्क्रिज हुन्छ, भोल्युम बढ्यो भने प्रेसर घटाउनु पर्यो। सो लो प्रेसर फेभर्स बोइलिङ अफ लिक्विड। अब एउटा लास्ट पोइन्ट जाउँ, इफेक्ट अफ टेम्परेचर अन सोलिबिलिटी अफ सोलिड। इफेक्ट अफ टेम्परेचर on solubility of solid, on solubility of solid, effect of temperature on solubility of solid। मैले कुनै एउटा सोलिडलाई सल्भेन्टमा राखे भने, कुनै एउटा सोलिडलाई सल्भेन्टमा राखे भने यो डिजोल्युसन भएरले के बनाउँछ? यो डिजोल्युसन भएरले के बनाउँछ भनौं? सोलुसन बनाउँछ। यो डिजोल्युसन भएर सोलुसन बनाउँछ। माइनस हिट। यही सोलिडलाई गिवन सल्भेन्टमा राख्दाखेरि यो डिजोल्युसन भएर यसले के फर्मेसन गर्छ भन्दा सोलुसन प्लस हिट फर्मेसन गर्छ। कुन केस ठीक हो भन्ने कुरा गरेको मैले। फर्स्ट केस ठीक हो कि सेकेन्ड केस ठीक हो त? यदि फर्स्ट केस ठीक हो भने यो चाहिँ इन्डोथर्मिक भयो। टेम्परेचर बढाउँदाखेरि सोलिबिलिटी बढ्छ। यदि सेकेन्ड केस ठीक हो भने यो त एक्जोथर्मिक भयो। टेम्परेचर बढाउँदाखेरि सोलिबिलिटी के हुन्छ? घट्छ। कुन केस ठीक हो भन? फर्स्ट वान करेक्ट कि सेकेन्ड वान करेक्ट? टेम्परेचर बढाउँदा सोलिबिलिटी बढ्छ कि घट्छ? कमेन्ट आएन। फर्स्ट केस ठीक कि सेकेन्ड केस ठीक? बोथ आर करेक्ट, एक्ज्याक्टली।
बोथ आर करेक्ट है, बोथ आर करेक्ट टु केसेसमा पनि, टु केसेस। यसको फर्स्ट केसमा यो भयो, यसको सेकेन्ड केसमा यो भयो, कन्डिसन मे एप्लाई। तिमीले इक्जाम्पल सम्झे पुग्यो। यसको इक्जाम्पल हुन्छ कुन कुन सोलिडको डिजोल्युसन इन्डोथर्मिक, कुन कुन सोलिडको डिजोल्युसन एक्जोथर्मिक भनेर सम्झेपछि त सक्यो त। कुन कुन सोलिडको डिजोल्युसन इन्डोथर्मिक, कुन कुन सोलिडको डिजोल्युसन एक्जोथर्मिक भनेर सम्झेपछि त सक्यो। कुन कुन सोलिडको डिजोल्युसन इन्डोथर्मिक हुन्छ त अब? यो हुन्छ हाइड्रेटेड सल्ट्स लाइक, यो सोलिडको इक्जाम्पल हाइड्रेटेड सल्ट्स लाइक CaCl2.2H2O, CaCl2.2H2O। नेहा झा पहिले पढाएको थिए हामीले, हो पहिले पढाएको थिए हामीले यहाँ कतै ल। त्यस्तै गरी एनहाइड्रस सल्ट which cannot form hydrates, which cannot form hydrates like NaCl, यिनीहरुको डिजोल्युसन चाहिँ के हुन्छ त? इन्डोथर्मिक प्रोसेस हुन्छ, सो यसमा टेम्परेचर इन्क्रिज गर्दाखेरि सोलिबिलिटी के हुन्छ? इन्क्रिज हुन्छ। टेम्परेचर इन्क्रिज गर्दाखेरि सोलिबिलिटी के हुन्छ? इन्क्रिज हुन्छ भने अब यो सेकेन्ड सोलिडको एक्जाम्पलमा एनहाइड्रस सल्ट which can form hydrates, which can form hydrates, anhydrous salts which can form hydrates like anhydrous CaCl2, त्यस्तै गरी almost all alkali and alkaline earth metal hydroxide, alkaline earth metal hydroxide, almost all alkali and alkaline earth metal hydroxide। यिनीहरुको डिजोल्युसन चाहिँ के हुन्छ त? एक्जोथर्मिक हुन्छ। यिनीहरुको केसमा टेम्परेचर इन्क्रिज गर्दाखेरि सोलिबिलिटी के हुन्छ? इन्क्रिज हुन्छ। यो सोलिडमा चाहिँ टेम्परेचर बढाउँदा सोलिबिलिटी बढ्छ, सोलिबिलिटी घट्छ। यो माथिल्लो केसमा चाहिँ यो सोलिडमा चाहिँ टेम्परेचर बढाउँदा सोलिबिलिटी के हुन्छ? इन्क्रिज हुन्छ। एन्ड दिस इज अल अबाउट योर केमिकल इक्विलिब्रियम। केमिकल इक्विलिब्रियम भन्ने टपिक मैले सकाएको छु। व्हाट अबाउट यु भनेर साथीलाई छिटै सोध्नु होला। ल म स्लाइड सर सार दिन्छु, स्क्रिन शेयर गर्दै जाउँ है त। यसको न्यूमेरिकल टफ न्यूमेरिकल गर्नु पर्दैन, यसको टफ न्यूमेरिकल गर्नु पर्दैन। सिलेबस +2 को हेर, इन्डियन बुकमा छ, नेमको मोडलमा नि छ न्यूमेरिकल, तर त्यो गर्नु पर्दैन, टाउको नदुखाउ। +2 को सिलेबसमा फोकस भयो है, धेरै टाउको नदुखाउ, यसको न्यूमेरिकलमा टाउको नदुखाउ। गाह्रो न्यूमेरिकल छ, पहिला पढाउँथे मैले पनि, 4 सालसम्म पढाएको हो। यो कमन इन्ट्रान्समा चाहिँ अब +2 भन्दा बढीको सोध्दैन, त्यही भएर त्यो न्यूमेरिकललाई टाउको नदुखाउ, ढुक्क भए हुन्छ। धेरै गाह्रो पढेर सजिलो बिगार्ने होइन। एकचोटि +2 को सिलेबस हेर, अनि हेर न, +2 को सिलेबस हेरेर एकचोटि के भनेको छ त्यहाँ केमिकल इक्विलिब्रियमको फल्टाएर हेरेर एकचोटि। ल स्टुडेन्ट्स, थ्याङ्क यू, आजले यति गरे, बाई बाई, हेभ अ गुड डे।